नमस्ते, इजी किचनमा स्वागत छ। सधैँ जस्तो आज पनि म हजुरहरूसँग एउटा रेसिपी सेयर गर्दैछु। आज पनि हजुरहरूलाई म यो गर्मी महिनामा पिरो र अमिलो चट्ट परेको वाइवाई साधेर देखाउँदैछु। यो चाहिँ एकदमै पिरो, मिठो र स्वादिलो बन्छ। यदि यो लकडाउनमा हजुरहरूले बाहिरको चटपटे पानीपुरीलाई मिस गर्दै हुनुहुन्छ भने चाहिँ एकचोटि यो वाइवाई साधेर खानुहोला, एकदमै मिठो बन्छ। सुरु गरौँ अब हामी यसलाई बनाउन। मैले यहाँ एउटा प्यान लिएँ। प्यान एकैछिन तात्न दिउँ। अब भने यसमा म थोरै तेल राख्दैछु। अब यसमा मैले 1 प्याकेट वाइवाई यसरी फुटाएर राखेँ। यसरी मसला नराखिकन हामी यो चाउचाउलाई मात्र 1 मिनेट जति भुट्नेछौँ। यसरी यो चाउचाउ भुट्दा चाहिँ अझ धेरै क्रन्ची बन्छ र खानामा एकदमै स्वादिलो हुन्छ। यो चाउचाउ भुटेको लगभग 1 मिनेट भइसकेको छ। अब भने यसलाई म यो प्लेटमा निकाल्ने छु र अब यही तातो प्यानमा म थोरै बदाम राखेर यसरी भुट्दैछु। हेर्नुस् त यहाँ बदाम पनि भुटिसक्यो, यसलाई पनि मैले निकालेँ। अब भने हामी यसमा मसला राख्ने छौँ। त्योसँगै मैले थोरै 1 चम्चा जति टमाटर केचप लिएँ र मसिनो गरी काटेको प्याज, काँक्रो, त्यसैगरी मसिनो गरी काटेको टमाटर र एउटा हरियो खुर्सानी हालेँ। त्यसैगरी यसमा मैले कागतीको रस राखेँ। कागतीको रस राखिसकेपछि अब यसमा मैले थोरै स्वादअनुसार नुन पनि राखेँ। त्यसैगरी मैले थोरै रातो धुलो खुर्सानी राखेँ। अब यसलाई एउटा चम्चाको सहायताले हामीले मिक्स गरिदिन्छौँ र अघि भुटेर राखेको चाउचाउ यसमा म मिलाउँदैछु। हेर्नुस् त अब यसरी सबै चाउचाउ राखिसकेपछि मजाले चम्चाको सहायताले हामी यसलाई मिक्स गरिदिनेछौँ। यसरी चाउचाउ मिक्स गरिसकेपछि अब यसमा अघि भुटेर राखेको बदामलाई हाल्दैछु। हेर्नुस् त यो बदाम राखिसकेपछि यो चाउचाउ साधेको चाहिँ तयार भइसकेको छ। हजुरले पनि एकैछिनमा यसरी चाउचाउ साधेर खान सक्नुहुन्छ। हजुरलाई मैले यो बनाएको रेसिपी कस्तो लाग्यो? यदि हजुरलाई मन परेको छ भने चाहिँ लाइक र शेयर गरिदिनु होला र मेरो च्यानल इजी किचन रेसिपीलाई सब्स्क्राइब गर्न चाहिँ एकदमै नबिर्सिनु होला। थ्यांक यू।